सांसदहरुको हामी यहाँ छौँ भन्ने विशेष कार्यक्रम थियो। अर्थात् हामी नेपाल कम्युनिस्ट पार्टी नेकपामा छौँ भन्ने जानकारी हामी निर्वाचन आयोगलाई पनि सशस्तरी घोषित रूपमा उपस्थित भएर दिन चाहन्थ्यौँ। त्यही अनुसार आज हामी यहाँ छौँ, कार्यक्रम सम्पन्न गऱ्यौँ। त्यस पछाडि यही कार्यक्रमकै क्रममा हाम्रो पार्टीका अध्यक्षद्वय कमरेड प्रचण्ड र कमरेड माधव कुमार नेपाल र वरिष्ठ नेता झरनाथ खनालको नेतृत्व सहित हामी केन्द्रीय कमिटीका केही सदस्यहरू र केही मान्य सांसदहरू आएर हाम्रो पार्टीको तर्फबाट निर्वाचन आयोगलाई भर्खरै सम्पन्न केन्द्रीय कमिटीको बैठकमा हामी त्यहाँ भेलामा बैठकमा उपस्थित भएका 315 मध्ये हस्ताक्षर नै माइनटमा गर्नुभएका 295 कमरेडहरू रहेको र त्यसले गरेका निर्णयहरूको आधिकारिक प्रतिलिपि आज हामीले निर्वाचन आयोगलाई बुझाएका छौँ र प्रमुख निर्वाचन आयुक्तज्यूले छिटै संविधान र मुख्यतः राजनीतिक दल सम्बन्धी कानुनका आधारमा उपलब्ध सबै कागजातलाई हेरेर छिटोभन्दा छिटो यो दल सम्बन्धी कानुनी निरूपण गरिनेछ भनेर हामीलाई विश्वास दिलाउनु। होइन, निर्वाचन सम्बन्धी त राजनीतिक दल सम्बन्धी कानुन छ नि, कानुन नभएर हाम्रो पार्टीको कोही एकजनाले बसेर, दुईजनाले बसेर, दसजनाले बसेर म नै पार्टी हुँ भनेर त हुँदैन। राजनीतिक दल सम्बन्धी कानुनले जो व्यवस्था गरेको छ त्यो अनुसार हामी अत्यधिक बहुसङ्ख्यामा करिब 70% केन्द्रीय कमिटीका सदस्यहरूको उपस्थिति जहाँ छ, सो त त्यो वैधानिक हुने कुरा कानुन त स्पष्ट नै छ, तैपनि औपचारिकले निर्वाचन आयोगले छिटै निर्णय गर्नेछ। सबैको सबैभन्दा राम्रो रातोपार्टी.com